युद्धहरूलाई लिएर NH-31 नेशनल हाइवेमा प्रथम त काली झोडामा उहाँले एउटा बृहत् रूपमा जनसभा गरेका थिए कन्याहरूलाई माटो पटिका लगाई अध्यक्ष ज्यूलाई स्वागत जनाइदिने साथै मन्दिरमा परिवेश गराइदिने निर्मित स्तम्भको आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ रोपण गर्दै यस स्तम्भको वरिपरि परिक्रमा गरेर उहाँले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि र विशेष यस सजनी आग्रह सर्वदेवानां धूपयं प्रतिग्रतं वनस्पति प्रसद भूतो गन्धायुगं धूपम आग्रह सर्वदेवानां धूपयं प्रतिग्रतं धूपम र आज 22 सेप्टेम्बर को दिन यो सजनी डाँडामा दिवस यो एउटा र यसको विषय भनिन गएको सजनी डाँडाको संज्ञाले परिचित यो स्थानबाट नै जाति चेतना जागृत गराउने कार्यको श्री गणेश भएको थियो उहाँले टेम्परेचर क्यासेटको घरमा उहाँले आफ्नो वक्तव्यको प्रचार गरेका थिए यस सजनी डाँडामा स्तम्भ निर्माण गर्न अघि टिस्टा भेलीका एक महान व्यक्तित्व कदाचित भुल्ने छैनौ जेनेले पार्टीले कदाचित भुल्ने छैन स्वर्गीय पुष्पेन्द्र गुरुङलाई उहाँलाई जहिले पनि हामी स्मरण गरेको हुन्छौँ उहाँले भोरिएको क्यासेटको प्रचार गरेको हुँदा यस टिस्टा भेलीमा आप्पा आई स्तम्भ निर्माण गर्नुमा यसरी योगा थोर दिनु ओ प्रभु स्वाहा
ولكن هذا هو المكان الذي يجعل هذا المكان